अतिथि बोलाएको छु। अवश्य पनि तपाईहरुले आजको यो विषयवस्तु तपाईहरुले थम्बनेलबाटै थाहा पाइसक्नु भएको छ, आज कसँग कुराकानी हुँदैछ भन्ने विषयमा। र त्यसैको लागि आजको प्युठान जिल्ला, प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1 का हालका अध्यक्ष, अपाङ्ग संघका अध्यक्ष, हालका अध्यक्ष 2075 सालदेखि अध्यक्ष गरेर अहिलेसम्म पनि उहाँले कन्टिन्यु रूपमा कार्यभार सम्हालिसक्नु भएको छ, उहाँ हुनुहुन्छ गौमुखी गाउँपालिका वार्ड नम्बर 1 पोइपाटी निवासी सुशील थापा मगरजी को आजको विशेष अपाङ्गको हिसाबले उहाँलाई जुन छुट हुनुपर्ने हो छुट भएको छैन। अपाङ्ग मानिसहरू सात आठ कक्षा पढेर पनि सक्लो मानिसहरू, सपाङ्ग मानिसहरू जाइ खाइरहेको अवस्था भने उहाँ अपाङ्ग हुँदा पनि हरेक क्षेत्रमा उहाँलाई सुविधा हुनुपर्नेमा उहाँको दुःखको कुरा उहाँलाई यस्तो जुन पूर्वाग्रह भएको छ भन्ने कुरा बताउनु भयो, एकदमै खुसी लाग्यो। तपाईँको 30-31 वर्ष पुगिसक्नु भएको छ र पनि अझै विवाहित गर्नुभएको छैन, अभियान हुनुहुन्छ। तपाईँ अभियान हुनुको कारण के छ त? किन अहिलेसम्म विवाह गर्ने यस्ता मगर जातिहरूमा त प्राय कम उमेरमै 15-16 वर्षमै विवाह गर्ने चलन हुन्छ, तपाईँ 31-32 वर्ष पुग्दासम्म पनि विवाह गर्नुभएको छैन, अभियान हुनुको कारण के छ? अभियान हुनुको कारण सर, म अपाङ्ग भए भए तापनि अपहेला बाटो वञ्चित भएर अपहेलना गर्छन्, मन मानिसहरूले घृणा गर्छन्, घृणा गर्छन्। त्यसपछि मैले मन पराएको एकजना साथीलाई मैले मन पराए तापनि उसले फेरि अब ए यस्तो अब के विवाह गर्ने भनेर मैले माया गरेन थिएँ। सबै यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु, म केदार थापा मगर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ केदार थापा मगर युट्युब च्यानल। हरेक नयाँ नयाँ विशेष श्रृङ्खलाको साथमा उपस्थित हुने गर्दछु र आज पनि त्यस्तै विशेष नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु। धेरै साथीहरूको माग र धेरै साथीहरूको गुनासो तपाईँले अन्तरबाट पनि ल्याउनुपर्छ सर, धेरै साथीहरू अन्तरबाट सहितको भिडियो आउनु पर्यो भन्ने धेरैको माग थियो। तिनै विषयहरूलाई सम्बोधन गर्नको लागि आज त्यस्तो विषयवस्तु अन्तरवार्ताको लागि मैले त्यस्तो व्यक्ति अतिथि बोलाएको छु। अवश्य पनि तपाईँले आजको यो विषयवस्तु तपाईँले थम्बनेलबाटै थाहा पाइसक्नु भएको छ, आज कसँग कुराकानी हुँदैछ भन्ने विषयमा। र त्यसैको लागि आजको प्युठान जिल्ला, प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1 का हालका अध्यक्ष, अपाङ्ग सङ्घका अध्यक्ष, हालका अध्यक्ष 2075 सालदेखि अध्यक्ष गरेर अहिलेसम्म पनि उहाँले कन्टिन्यू रूपमा कार्यभार सम्हालिसक्नु भएको छ, उहाँ हुनुहुन्छ गौमुखी गाउँपालिका वार्ड नम्बर 1 पोइपाटी निवासी सुशील थापा मगरजी को आजको विशेष उहाँसँगको कुराकानी अन्तर्वार्ताको लागि लिएर आएको छु। अवश्य पनि भिडियो के अन्तिमसम्म हेर्नु प्रयास गर्नुहुनेछ सबै साथीहरूलाई भन्न चाहन्छु। र भिडियोमा के कस्तो लाग्छ, भिडियोमा भएका कमी कमजोरीहरूलाई कमेन्ट बक्समा जनाइदिनुहोला र त्यसै गरी नयाँ जोडिएका साथीहरूलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। त्यसै गरी अब आउँदै हुनुहुन्छ हाम्रा यसै गौमुखी गाउँपालिका वार्ड नम्बर 1 का अपाङ्ग सङ्घका अध्यक्ष सुशील थापाज्यूलाई म आजको यस अन्तर्वार्तामा म निम्त लिन चाहन्छु र आउँदै हुनुहुन्छ हाम्रा सुशील थापाजी पनि आउँदै हुनुहुन्छ, यति बेला आउँदै हुनुहुन्छ सुशील थापाज्यूलाई सँगको आजको विशेष कुराकानी रहनेछ। सबैजना नमस्कार, आइसक्नु भएको छ उहाँ सुशील थापा क्षेत्र आइसक्नु भएको छ, तपाईँ लेखिसक्नु भएको छ। धेरै कुरा नगरी हामी अहिले देश विदेशमा थुप्रैले युट्युब च्यानल हेर्नुहुन्छ, तपाईँको के छ विचार? अनि सर सबै ठिकै छ सर। तपाईँको नाम के के भन्नुभयो अरे? मेरो सर, मेरो नाम सुशील थापा मगर हो सर। सुशील थापा मगर भएको छ, तपाईँको उमेर कति भयो? लगभग मेरो जन्ममिति 2046 साल हो सर, अनि अहिले तर 32 वर्षको उमेर हुनुभएको छ। अनि तपाईँ अहिले यस गौमुखी गाउँपालिका वार्ड नम्बर 1 को अपाङ्ग सङ्घको कुन पदमा रहनु भएको छ रे? म अहिले सर ख वर्गको भएको छु सर। होइन, भन्नको मतलब तपाईँले भन्न खोजेको मैले गौमुखी गाउँपालिका वार्ड नम्बर 1 को सरी अपाङ्ग सङ्घको कुन पदमा रहनु भएको छ? म गौमुखी गाउँपालिका 1 को अपाङ्ग सङ्घको अध्यक्ष रहेको छु सर। अध्यक्ष 2075 सालदेखि अहिलेसम्म अध्यक्ष पदमा रहनु भएको छ हो? हजुर, भन्नुभएको छ। अनि विगतका वर्षहरूमा तपाईँले अब 75 सालदेखि अहिलेसम्म
अपाङ्ग संघको अध्यक्ष हुँदा विभिन्न योजनाहरू वडा कार्यालय स्थानीय तहहरूबाट योजनाहरू तपाईहरूले के कस्तो योजनाहरू के कति पढे र कुन कुन शीर्षकमा खर्च गर्नुभयो यस बारेमा पनि बताइदिनुहुन्छ कि म 2075 सालदेखि 2079 सालसम्म 76 सालमा 50,000 छुटाइयो अनि यो 50,000 छुटाइयो छुटाइसकेपछि हामीले 5 दिने त्यो अगरबत्ती बनाउने तालिम गरियो सर हजुर हजुर हामी कम्तीमा हामी लगभग हामी थियौँ अपाङ्गहरू थियौँ 25-26 जना थियौँ हामीहरू अनि 75-76 सालमा तपाईँले त्यो 50,000 छुट्यायो अनि 77-78 केटी कति बजेट छुट्यो अनि हामीले 77-78 25,000 छुट्याइयो अनि छुट्याइयो सर अनि त्यसपछि कुनै उलडी मुलुक भएन रकम हामी बोली हुनुपर्ने रहेछ हामीहरू हरेक क्षेत्रमा अपाङ्गलाई विशेष छुट दिनु परो भन्ने हामी माग रहेको छ हामी र त्यसपछि हामी त्यो 25,000 हामी त्यो 30-35 जना अपाङ्गहरूले केही पनि सिपहरू सिक् हामीले सिक्दैनौँ हामीले अनि बजेट अलि बढी बजी अलि बढी सुधारिदिनु पर्छ सर तपाईँको मुख्य समस्या उहाँले भन्नुभयो तपाईँहरूको उहाँहरूको मुख्य समस्या वार्षिक रूपमा जम्मा 25,000 बजेट छुटिएको छ यसमा बजेट अलिक बढी हुनुपर्छ 25,000 केही पनि 25-26 जना हाम्रो वाडाभरिमा रहेका छौँ अपाङ्गलाई बजेटले त्यतिले कुनै पनि एक दिने सशक्तिकरण तालिमले खासै हुँदैन भन्ने कुराहरूको समस्याहरू उहाँले राख्नु भएको छ र अहिलेसम्म त्यसो भएपछि अहिलेसम्म यस गौमुखी गाउँपालिका वार्ड नम्बर 1 कतिजना अपाङ्गहरू रहनु भएको छ हाम्रो गौमुखी गाउँपालिका 1 रहेका छन् 35 जना अपाङ्गहरू रहेका छन् सर 35 जना चाहिँ नेपाल सरकारबाट अपाङ्गको सूचीमा परेका छन् हजुर 1 क्षेत्रमा 1 गौमुखी गाउँपालिका एकदम अनि तपाईँको हाल तपाईँहरूलाई अपाङ्गहरूलाई हाल नेपाल सरकारले तपाईँहरूलाई के सुविधा दिएको छ सुविधाहरू तपाईँहरूले के सुविधा लिइरहनु भएको छ हामीले हाम्रो वार्षिक हामी अपाङ्गहरूको 4 वर्गहरू रहेका छन् 4 वर्ग एकदम 4 वर्ग रहेका छन् तिनी क 1 क अनि 2 ख वर्ग अनि 3 ग वर्ग अनि 4 घर घ वर्ग रहेको छ अनि कदेखि घसम्मले पाउँछन् भट्टाहरू अनि ग वर्गले फेरि मासिक महिनाको 500 अनि गरे 6 3,000 पाउँछन् अनि क वर्गले पनि 3-3 पाउँछन् अनि ख वर्गले पनि अब 3-3 पाउँछन् अनि त्यसो भएपछि 4 वर्गहरू छन् वर्गमध्ये घ वर्गलाई अहिलेसम्म दिएको छैन घ वर्गलाई दिएको छैनन् अनि घ वर्गलाई अनि मलाई आउँछन् कि घ वर्गको अपाङ्गसँग साथीहरू आउँछन् उहाँले खै हामी घ वर्गले के पैसा खै हामीले पाइनौँ भनेर उहाँले हामीले सुझाव छ त हामीले गुनासो राख्नुहुन्छ कि एकदम घ वर्गलाई अब नेपाल सरकारले कदेखि घरसम्म वर्ग तोकिए तापनि घ वर्गलाई अहिलेसम्म कुनै सुविधा नदिएको अध्यक्ष उहाँले बताउनु भएको छ र सरकारले यसलाई गर्नुपर्छ तपाईँ कुन वर्गमा पर्नुहुन्छ त म सर ख वर्गमा पर्छु सर ख वर्गमा हुनुहुन्छ होइन अनि तपाईँलाई के सुविधा दिइरहेको छ त अहिले सरकारले अहिले प्रत्येक हामी मलाई प्रत्येक मासिक 1600 भत्ता दिएको छ सर अरू मासिक 1600 दरले 1600 दरले 3 भत्ता दिएको छ 64 दरले होइन 64 दरले त्यसरी भत्ता दिइरहेको छ त्यो बाहेक अन्य सुविधाहरू त छैन त्यो बाहेक अन्य सुविधाहरू केही पनि छैन सर छैन यस विषयमा अब तपाईँले मैले अपाङ्गका विषयहरू धेरै कुरा गरेँ त्यति अब तपाईँको ब्याकग्राउन्डतिर पनि हामी कुराकानी गर्न चाहन्छौँ ब्याकग्राउन्डतिर तपाईँको कुराकानी गर्न गइरहेको छु त्यसै गरी अब तपाईँको अहिलेको खास जुन अपाङ्ग हुनुभयो कति वर्षको उमेरमा तपाईँ अपाङ्ग हुनुभयो लगभग 10 उमेरमा 10 वर्षको उमेरमा अपाङ्ग हुनुभयो तपाईँको अपाङ्ग हुनुको
कारण के थियो तपाई के कारणले गर्दाखेरि यति छोटो सानो उमेरमा 10 वर्षमै अपाङ्ग हुनुभयो अनि सर अनि हामी यस्तो गरिब दुखी अनि गाई भैँसीहरू पाल्ने अनि त्यसपछि गाई गोबर गर्न जाँदाखेरि अनि रुखबाट खसेर लोटेर अनि त्यसपछि हात मेरो भाँचियो उहाँको हात भाँचियो रुखबाट लोटेर सानो उमेर गाउँमा घाम घाँस काम घाँदाउरा गर्दा त्यति बेला समयमै उपचार भएन अस्पतालहरू थिएनन् गाउँको समस्या त्यही नै हो गाउँमा अब समस्या त्यति बेला अस्पतालहरू खुला थिएनन् त्यसरी उपचार उहाँको हात हामी देख्न सक्छौँ तपाईँको हात कहाँनिर के भएको छ अरे मेरो यो लगभग यो कुनादेखि हामी काटेर खाएको यस्तो रहेको छ उहाँको दर्शक मानवलाई तपाईँ हेर्न सक्नुहुन्छ यसरी कुनादेखि उहाँको यसरी काटेर फालिएको छ र उहाँ ख वर्गमा अपाङ्ग रहनुभएको छ यसरी बताउनुहुन्छ उहाँको दुःखका गुनासोहरू र अब त्यसै गरी म तपाईँलाई अन्य तपाईँकै व्यक्तिगत कुरातर्फ जान्छौँ तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित म सर अविवाहित सर अविवाहित हुनुहुन्छ हो 30-31 वर्ष पुगिसक्नु भएको छ र पनि अझै विवाहित गर्नुभएको छैन अविवाहित हुनुहुन्छ तपाईँ अविवाहित हुनुको कारण के छ त किन अहिलेसम्म विवाह गर्ने यस्ता मगर जातिहरूमा त प्राय कम उमेरमै 15-16 वर्षमै विवाह गर्ने चलन हुन्छ तपाईँ 31-32 वर्ष पुग्दासम्म पनि विवाह गर्नुभएको छैन अविवाहित हुनुको कारण के छ त अविवाहित हुनुको कारण सर म अपाङ्ग भए तापनि मानिसहरूलाई अवहेला बाटो वञ्चित भए सर अपहेलना गर्छन् मन मानिसहरूले घृणा गर्छन् त्यसपछि मैले मन पराएको एकजना साथीलाई मैले मन पराए तापनि उसले फेरि अब ए यस्तो अब के विवाह गर्ने भनेर मैले माया गर्दिन दुःखको कारणमा एउटा आफूले मन पराएको व्यक्तिले उसले मन पराउँदैन र उसले मन पराएको व्यक्तिले आफूले मन पराउँदैन होइन वास्तवमा त्यही रहेको वास्तवमा यही कुरा रह्यो यही कुरा रहेको छ उहाँको एकदम दुःखको गुनासो छ मानिसहरूले जुन अपाङ्गप्रति गरिने दृष्टिकोण हेराइ एकदम त्यस्तो अलिकति फरक छ भन्नुभएको छ एकदम अब अर्को म तपाईँतर्फ अरू कुराहरू गर्न चाहन्छु तपाईँ कति तपाईँको पढाइ कहाँसम्म पुर्याउनु भयो मेरो पढाइ सर एसएलसी पास गरेर बसिरहेको छु सर अहिलेसम्म एसइई पास एसएलसी एसएससी पास गरिसक्नु भएको छ र पास गरेर पनि अहिले पढाइ छोडेर बसिरहनु भएको छ अनि म तपाईँले अहिलेसम्म कुनै रोजगार केही जागिरहरू जबहरू यत्रो एसएलसी पास गरे तापनि केही कुनै जबमा हुनुहुन्छ कि हुनुहुन्न म सर जबमा छैन सर म त्यति बेला घरमा बसिरहेको छु सर अनि त्यसपछि अनि मलाई अब ठुलाठालो मान्छेहरूले आफ्नो मान्छे घुसाउँछन् अनि आठ क्लास परेका मान्छेले घुसाउँछन् मैले पाएका छन् अनि एसएससी गरे तापनि मलाई अपाङ्गको हिसाबले मलाई जागिर दिएको छैन एकदम अपाङ्गको हिसाबले उहाँलाई जुन छुट हुनुपर्ने हो छुट भएको छैन अपाङ्ग मानिसहरू 7-8 कक्षा पढेर पनि सग्लो मान्छेहरू सपाङ्ग मानिसहरू जाइ खाइरहेको अवस्था भने उहाँ अपाङ्ग हुँदा भए पनि हरेक क्षेत्रमा उहाँलाई सुविधा हुनुपर्नेमा उहाँको दुःखको कुरा छ उहाँलाई यस्तो जुन पूर्वाग्रह भएको छ भन्ने कुरा बताउनु भयो एकदमै खुसी लाग्यो तपाईँको जुन त्यस्तो अनि तपाईँको अरूतिर तिर्फ पारिवारिकतर्फ जान्छु तपाईँ कति भाइ हुनुहुन्छ तपाईँको घरमा हामी 6 भाइ छौँ सर 6 भाइ हुनुहुन्छ तपाईँ कति भाइमा पर्नुहुन्छ म काइलो छोरा हुन्छ काइलो छोरा हुनुहुन्छ है त्यसो भएपछि तपाईँको भाइहरूको पनि विवाह भइसक्यो हो अनि भइसक्यो अनि दाजुभाइको विवाह भइसक्यो भइसक्यो खुसी दाजु तपाईँको विवाह हुनु बाँकी छ त्यस्तो छ है अनि त्यसो भएपछि तपाईँलाई अब अन्तिम त अब हामी पारिवारिक कुराहरू पनि गऱ्यौँ धेरै व्यवसायिक कुराहरू अब तपाईँलाई लाग्छ यो अपाङ्ग जीवन तपाईँ एउटा अपाङ्ग हुनुहुन्छ तपाईँलाई यो अपाङ्ग जीवनमा तपाईँले धेरै दुःख कष्टहरू सहनु भएको छ र यो अपाङ्ग जीवन तपाईँले कस्तो महसुस भइरहेको छ अपाङ्गता भए तापनि म दुःखी दुःखको महसुस हुन्छ सर एकदम सबैले हेला गर्दै रहेछन् अनि अपाङ्ग भए तापनि जीवनमा हरेक काम गर्न कठिन हुँदो रहेछ कठिन जीवनमा अनि हजुर अनि जीवनमा सङ्घर्ष हो सङ्घर्ष गरेको जुवाहरूसम्म त्यसपछि जुन मैले त्यो जब मैले
अपाङ्ग भइसकेपछि मैले काम गर्न अनि लुगा लाउन गाह्रो अलि गाह्रो हुन्छ सर एकदम एकदम जीवन संघर्ष हो भन्नुहुन्छ उहाँले जीवन संघर्ष हो अपाङ्ग भए तापनि धेरैले जुन हेला हुन्छ भए तापनि म संघर्ष गरिराको छु भन्नु भएको छ त्यसो भए तपाईले सुरुमा त मानिसले दुई हातले पनि काम गर्न गाह्रो हुन्छ भने तपाई एकै हातले खेतबारीमा हलोहरु जोतिरहनु भएको छ तपाई पछिल्लो समयमा टिकटक तिर पनि भाइरल हुनुहुन्छ टिकटकमा मैले पनि भिडियोहरु थुप्रै राखेको थिए तपाईको टिकटकमा कोडोहरु रोपेको एउटा हातले कोडोहरु रोपेको धेरै भ्युज आएको थियो दुई बहिनी मिडिया हाउसमा त धेरै साथीहरुले हेर्नु भएको थियो मसँग गेम खेलेको एउटा हातले भलिबलहरु पनि खेलेको उहाँको भिडियो मैले बनाएको थिए थुप्रै साथीहरुले मन पराइदिनु भएको थियो कमेन्टहरु राम्रै आएको थियो उहाँको यस्तो छ अनि यो टिकटक तिर पनि तपाईले त्यस्तो अब कतिको रुचि छ तपाईलाई टिकटकतिर म टिकटकतिर धेरै रुचि छ सर रुचि छ भिडियोहरु कति हाल्नुहुन्छ दिनमा धेरै लगभग दिनमा एउटा हाल्छ सर भिडियो अनि त्यसो गर्दाखेरि एकलै एउटा हातले टिकटक कसरी बनाउनु हुन्छ अनि त्यसपछि घरमा कामहरु खेतबारीहरु जोड्दा हरेक एउटै एकै हातले गर्न त गाह्रो त तपाईले त भयो नि भन्नु हो अनि सर पहिले पहिले अनि गाह्रो भयो पछि पछि अनि बानी पर्छ बानी पर्न जानु भएको छ अहिले एउटै हातले पनि उहाँले यस्तो एउटै हातले पनि हलोहरु जोत्नुहुन्छ बलहरु खेल्नुहुन्छ कोरोहरु रोप्नुहुन्छ हरेक कामहरु एउटै हातले गर्नुहुन्छ जहाँसम्म लाग्छ कि हामीलाई आफ्नो लुगाहरु लगाउन पनि एउटै हात नहुँदा हामीले गाह्रो महसुस हुन्छ तर पनि उहाँ संघर्ष गरिरहनु भएको छ जिन्दगी यस्तो एउटा यस्तो जिम्मेवार व्यक्तिले बन्नु भएको छ अपाङ्ग संघको अध्यक्ष जस्तो पद 2075 सालदेखि उहाँ अहिलेसम्म पनि कन्टिन्यू रूपमा अध्यक्षको जिम्मेवारी लिनु भएको छ दर्शक महानुभावहरू उहाँको सँगको विशेष कुराकानी आजको भिडियोमा लिएर आएको छु के कस्तो लाग्छ साथीहरू भिडियो विषयवस्तु आजको विशेष अतिथि हुनुहुन्छ पछाडि जोडिएका साथीहरूलाई भन्न चाहन्छु प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1 को अपाङ्ग संघका अध्यक्ष सुशील थापा महोदयसँगको विशेष कुराकानी रहेको छ र उहाँसँग कुराकानी गरिरहेका छौँ र हामी अन्तिमतर्फ आइसकेका छौँ दर्शकहरू नयाँ जोडीका साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु अनि अन्तिममा म तपाईँलाई सोध्न चाहन्छु नेपाल सरकारले तपाईँलाई जुन व्यवस्था के गरे के यो हाम्रो नेपाल सरकार स्थानीय सरकार भन्छ अहिले प्रदेश सरकार आयो हरेक ठाउँमा गाउँ गाउँमा सेवा सुविधा भन्छ अनि यो नेपाल सरकार स्थानीय सरकारले तपाईँहरूका लाई के व्यवस्था गरे हुन्थ्यो के गरे जस्तो हुन्छ लाग्छ के व्यवस्था गरे लाग्यो जस्तो लाग्यो हाम्रो अपाङ्गहरूलाई हजुर स्थानीय सरकारले अनि नेपाल सरकारले हामीलाई विशेष रोजगार को लागि व्यवस्था गर्नु केही व्यवस्था गर्नु प्रबन्ध मिलाउन म केही सामाजिक सुरक्षा भत्ताहरू वृद्धि गर्न अलिक वृद्धि गर्न गराउन म यस विषयमा भन्न चाहन्छु सर एकदमै उहाँले भन्नुभएको छ वार्षिक बजेटहरू पनि कम वर्षमा बुझ्नुभयो उहाँले आफै भन्नुभयो धेरै योजना तर्जुमाहरूमा उहाँ बसिसक्नु भएको छ र योजना तर्जुमामा त उहाँले जम्मा 25,000 छुटिन्छ 25,000 वर्षमा जम्मा 25,000 के हुन्छ र त्यत्रो 35-36 उहाँहरूको समूह हुनुहुन्छ उहाँलाई एक दिन तालिम लिइसकिन्छ त्यसले गर्दा बजेटहरू अलिक बढी छुट्याउनु पर्छ त्यसै गरी अनि सर यो 25,000 रकम छुट्याए पनि यो 35,000 अपाङ्गहरूलाई अलि तालिम अलि बढी मात्रामा तालिम सिकाउन अलिक गाह्रो हुन्छ कि एकदम 25,000 अलि एक दिने तालिम हुन्छ सर एक दिनमा के नै सिक्ने के सिक्ने अलिक गाह्रो हुन्छ कि 25,000 त्यही त त्यसैले गर्दा बजेटहरू स्थानीय तहले पनि अपाङ्ग क्षेत्रमा जति बजेट छुट्याउनु पर्ने हो उहाँहरूलाई नछुट्याएको महसुस उहाँले गर्नुभएको छ किनकि उहाँ पनि यस्ता योजना तर्जुमाहरूमा बस्नुहुन्छ उहाँले बस्दाखेरि मागहरू गर्नुहुन्छ गर्दा पनि जम्मा 25,000 छुट्याएको अवस्था छ अहिले पनि 2078-79 बजेटमा कति पऱ्यो तपाईँहरूको भावले 78-79 सालमा हजुर बल्ल बल्ल हामीले 25,000 छुट्यो सर अहिले पनि 25,000 कन्टिन्यू 3 वर्ष 25,000 छुट्टी हामी देख्न सक्छौँ दर्शक माने उहाँकै कुराबाट सुन्ने भन्नु सक्नुभयो जम्मा 25,000 छुट्टी अरे हो योजना तर्जुमा जाने अपाङ्गलाई हामीलाई हुनुपर्छ भन्दा बजेट जम्मा 25,000 छुट्टी दुःखको विडम्बना यस्तो छ साथीहरू त्यसैले गर्दा अनि उहाँले पनि भन्नुभयो स्थानीय उहाँ बढी हुन्छ तपाईँहरूको जुन घवर्गलाई पनि केही सामाजिक सुरक्षा भत्ताहरू व्यवस्था गरे हुन्थ्यो भन्ने तपाईँको यो घवर्गलाई पनि अब सामाजिक सुरक्षा भत्ता पनि हुनुपर्छ भनेर मैले यो मैले भन्न चाहन्छु अनि यो कहाँदेखि घवर्ग सम्बन्धी पाउँछन् घवर्गले केही पनि छैन त्यस्तो केही पनि छैन
अनि त्यसै भएपछि तपाईले पनि अब हरेक क्षेत्रमा छुट हुनु पर्छ भन्ने बाटो गाडीहरुमा गाडी भाडाहरुमा पनि अपाङ्गलाई छुट गाडीहरुमा चढ्दा पनि अपाङ्ग सिप भन्ने गरिन्छ तपाईले यताउति फलातिर गाउँपालिका जिल्लातिर जान कतै अपाङ्गलाई केही छुट गरेको महसुस छ कि छैन यस्तो बढी मात्रामा हुँदैन सर अलि कम मात्रामा हुन्छ सर अपाङ्गहरुले त्यसरी तपाईले हेर्ने दृष्टिकोण फरक छ है हजुर अनि त्यो अपाङ्गहरुलाई अनि त्यस्तो कुनै अब अलि तारा जाँदाखेरि अलि घुम्न अलि तारा घुम्न जाँदाखेरि अनि यताउति जाँदाखेरि अनि गाडीहरु अलि छुटाउनु पर्यो सर एकदम म यही भन्न चाहन्छु अलि पैसा अलि छुटाउनु पर्यो अवश्य पनि बस्नको लागि अनि अलि सिउ हुन पर्यो अलि ठाउँ अलि व्यवस्था हुन पर्यो अवश्य पनि मेरो युट्युब च्यानल देश विदेशमा थुप्रै साथीहरुले हेर्नु हुन्छ र धेरैले राम्रा राम्रा व्यक्तित्व हाम्रो गाउँमुखी गाउँपालिका स्थानीयताका जिम्मेवार व्यक्तिहरु पनि जोडिनु भएको छ थुप्रै साथीहरुले जोडिनु भएको छ अवश्य पनि वहाँ अपाङ्गहरुको समस्या के छ त र समस्या उहाँहरुको के रहेछ भन्ने कुरा अवश्य पनि आजको भिडियोले हेरिसक्नु भएको छ र भिडियोले बुझ्नु हुनेछ र स्थानीय तह हाम्रो वडा का वडाहरु चाहिँ लगाए सबैले हाम्रो मेरो च्यानलमा उहाँहरु पनि जोडिनु हुन्छ र उहाँहरुले हेर्नु हुनेछ सबैले हेरेर अवश्य पनि यस विषयमा पनि उहाँहरुको नजर जाने छ स्थानीय त वडा कार्यालयहरुले पनि यस विषयमा ध्यान जाने छ भन्नु म चाहन्छु र अन्तिममा जान जाने तपाईले यो केरा थापा युट्युब च्यानल मेरो च्यानल देश विदेशमा थुप्रै साथीहरुले बसेर हेरिरहनु भएको छ अन्तिमसम्म हिँडी भिडियो हेर्ने प्रयास गर्नु उहाँहरुलाई के भन्न चाहन्छ तपाईले हाम्रो केरा थापा ज्यू सरको दुई बहिनी मिडिया हाउस खोलानु भएको छ हजुर अनि उहाँले उहाँको देश विदेशमा रहेका दाजुभाइहरूले लाइक कमेन्ट यसो हेरिदिनु होला लाइक कमेन्ट गरिदिनु होला अनि यसो हेरिदिनु पनि होला अनि कस्तो लाग्छ तपाईँहरूले यो भिडियो हामी अन्तिममा छौँ धेरै कुरा गर्न चाहेन अनि हामी अन्तिममा छौँ के भन्न चाहनुहुन्छ यसो गर्नु भिडियो हेरिदिनु होला र लाइक कमेन्ट कमेन्टमा लाइक कमेन्ट गरिदिनु होला कमेन्टमा के कस्ता गुनासोहरू कमेन्टमा राखिदिनु होला भन्न चाहन्छु हस् त अन्तिममा तपाईँले हाम्रो विभिन्न साउन मासको कामको चतारको बावजुद पनि आएर मेरो विशेष आजको अन्तर्वार्तामा तपाईँलाई आएर आफ्नो विचारहरू राखिदिनु भयो खुसी लागेको छ धेरै देश विदेशमा थुप्रैले हेर्नु भएको छ र सबैले अवश्य पनि तपाईँका विचारहरू सुन्ने पाउने अवसर मिलेको छ र आउनुभयो समय फुर्सद मिलाएर निमन्त्रणा स्वीकारेर आउनु भएको छ अवश्य पनि दर्शक मान्नु पऱ्यो अब अन्तिमतर्फ केही तपाईँको अन्तिम छुटपुट केही छ भने अन्तिममा राखिदिनु अन्तिममा के छ भन्दाखेरि यो हाम्रो केदार सर केदार थापा सरले तपाईँलाई अन्डरबाट लिनु पऱ्यो सुशीलजी भनेर उहाँले पटक पटक मैले भन्नुभएको थियो त्यसपछि मैले आज बल्ल तल्ल अब फुर्सद मिलाएर यहाँहरूसँग अन्डरबाट अनि धेरै कुरा भयो दुई चार शब्द यस राख्दै अनि देश विदेशमा रहेका दाजुभाइहरू यो हाम्रो यो हेरिदिनु होला अनि लाइक सब्सक्राइब गरिदिनु होला भन्ने म अहिले बिदा हुन चाहन्छु हस्त नमस्ते नमस्ते अवश्य पनि आउनु भएको थियो आजको विशेष अतिथि आउनु भएको थियो सुशील थापा मगरजी प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका नम्बर एकमा उहाँसँग विशेष कुराकानी रह्यो उहाँसँगका अपाङ्ग सम्बन्धीका विभिन्न गतिविधिहरू र उहाँका आफ्ना पारिवारिक अनि आफ्नो व्यक्तिगत कुराहरू सबै कुराहरू राखेर गइसक्नु भएको छ र आजको विषयवस्तु भिडियो के कस्तो लाग्यो साथीहरू अन्तिमसम्म हेर्ने प्रयास गर्नुभयो सबैलाई विशेष विशेष मुनि मुनि भन्नेबाट भन्न चाहन्छु र अन्तिममा नयाँ जोडीका साथीहरू हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को विशेष श्रृङ्खलाका साथमा उपस्थित हुने बाचासहित म पनि बिराउन चाहन्छु हस् त